के तपाईँ साइन्स पढ्न चाहनुहुन्छ? के तपाईँ साइन्सको फिल्डमा करियर बनाउन चाहनुहुन्छ? के तपाईँको इन्ट्रेस्ट साइन्समा छ? के तपाईँ फ्युचर प्लान साइन्स पढ्ने गर्दै हुनुहुन्छ अहिलेबाट? यदि साँच्चिकै तपाईँ साइन्सलाई इन्ट्रेस्टिङ सब्जेक्टको रूपमा लिनुहुन्छ भने तपाईँको लागि आजको भिडियो धेरै नै युजफुल एन्ड नलेजेबल हुनेछ। बिफोर स्टार्टिङ माई भिडियो आई वुड लाइक टु रिक्वेस्ट विथ यु, प्लिज फलो 3D। 3D विच स्ट्यान्ड फर डिटर्मिनेसन, डेडिकेसन, डिभोसन। प्लिज फलो 3D इफ यु वान्ट टु बी अ सक्सेसफुल म्यान इन युर लाइफ। नाउ स्टार्टिङ माई भिडियो विथ अनएक्सपेक्टेड एन्ड अनबिलिभेबल एडभान्टेज फर साइन्स स्टुडेन्ट। अनबिलिभेबल एन्ड अनएक्सपेक्टेड एडभान्टेज फर साइन्स स्टुडेन्ट। मस्ट पपुलर कोर्स अफ कमर्स लाइक BBA, BBS, CA हो। BBA, BBS, CA जस्ता कोर्स पनि साइन्स स्टुडेन्टले गर्न सक्छ क्लास 12 पछि। कुनै पनि योमा डाउट छैन। इट्स अ बिग एन्ड ह्युज अपर्च्युनिटी फर साइन्स स्टुडेन्ट। मस्ट पपुलर कोर्स अफ आर्ट लाइक फेसन डिजाइनिङ, ग्राफिक डिजाइनिङ पनि साइन्स स्टुडेन्टले गर्न सक्छ क्लास 12 पछि। इट्स अ रियली बिग एडभान्टेज फर साइन्स स्टुडेन्ट। र हाम्रो समाजमा एउटा मिथ के थियो भने, एउटा ट्रेडिसनल कन्सेप्ट के छ भने, हाम्रो समाजमा कि क्लास 11 12 साइन्स पढेपछि मात्र कि मेडिकल लाइनतिर जान सक्छ कि इन्जिनियरिङ लाइनतिर जान सक्छ। तर आजबाट त्यो कन्सेप्ट आफ्नो माइन्डबाट हटाउनु र माइन्डमा यो सेट गर्नु कि क्लास 12 र 11 साइन्स पढेपछि स्वर्गको ढोका जस्तै सबै ढोका खुल्छ तपाईँको लागि, कुनै पनि ढोका बन्द हुँदैन तपाईँको लागि। र क्लास 11 कुन कुन सब्जेक्ट तपाईँलाई पढ्नुपर्छ र कुन कुन सब्जेक्ट तपाईँको लागि कम्पलसरी छ, कुन अप्सनल छ, त्यो म भन्न गइरहेको छु। तपाईँले क्लास 11 इङ्ग्लिस, फिजिक्स, केमेस्ट्री, म्याथमेटिक्स कम्पलसरी पढ्नुपर्ने हुन्छ एट एनी कस्ट। र अप्सनल सब्जेक्ट हुन्छ बायोलोजी हुन्छ, कम्प्युटर साइन्स हुन्छ। मेडिकल लाइनतिर जान चाहनुहुन्छ भने बायोलोजी लिनुहोला, नत्र कम्प्युटर लिनुहोला। जानुहुन्न भने मेडिकल लाइनतिर भने कम्प्युटर साइन्स लिनुहोला। अदर क्लास 12 इङ्ग्लिस, नेपाली, फिजिक्स, केमेस्ट्री तपाईँको लागि कम्पलसरी हुन्छ। र मेडिकल लाइनतिरको लागि बायोलोजी हुन्छ, अरू म्याथमेटिक्स लिन सकिन्छ, कम्प्युटर साइन्स लिन सक्छ। र यदि तपाईँ बायोलोजी ग्रुप हुनुहुन्छ भने तपाईँको लागि धेरै नै यहाँ एडभान्टेज हुनेछ। म्याथमेटिक्स तपाईँले एडिसनल सब्जेक्टको रूपमा लिन सक्नुहुन्छ। इट्स अ बिग एन्ड ह्युज अपर्च्युनिटी फर बायोलोजी स्टुडेन्ट, नट फर अदर स्टुडेन्ट। इट्स अ बिग, इट्स अ रियली अ बिग एडभान्टेज फर बायोलोजी स्टुडेन्ट। र तपाईँ क्लास 12 पछि कुन कुन कोर्स गर्न सक्नुहुन्छ, कुन कुन कोर्स तपाईँको लागि इम्प्रेसिभ छ, त्यो म भन्न गइरहेको छु। तपाईँ क्लास 12 पछि MBBS इन्जिनियरिङ, BHMS, BAMS, BSc नर्सिङ, मेडिकल ल्याब टेक्नोलोजी, BTech, BCA, BDS जस्ता थुप्रै कोर्स गर्न सक्नुहुन्छ क्लास 12 पछि। तपाईँको लागि सबै ढोका खुलेको छ। इट्स अ रियली बिग एडभान्टेज फर साइन्स स्टुडेन्ट। र तपाईँलाई मेरो भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, र साथसाथै बेल आइकनलाई पनि दबाइदिनु होला। थ्याङ्क यू फर वाचिङ माई भिडियो।